भजन संग्रह 61 अध्याय। परमेश्वरको रक्षाको निम्ति प्रार्थना। मेरो क्रन्दन सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकारा गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो म भन्दा अग्लो छ, किनकि तपाईँ मेरो शरणस्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ, किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ। तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ। राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान हुन्। तपाईँको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाको निम्ति घटाइदिनुहोस्। तब म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पुरा गर्नेछु।